गुल्मीको मदाने गाउँपालिकाका युवा भरत चन्द सदरमुकाम तामगासमा दशैंको सरसामान किनमेल गर्दै थिए। तीन चारवटा पसलमा विभिन्न सामानहरू किने उनले, तर नगद कतै दिएको देखिएन। उनले मोबाइल ब्याङ्किङ मार्फत भुक्तानी गरे। राष्ट्रिय वाणिज्य ब्याङ्क तामगास शाखामा दशैंका लागि नयाँ नोट लिन पसेका उनले त्यहाँ भने ब्याङ्कबाट हजारका नोटहरू झिकेर 100, 50, 20, 10 र 5 का नयाँ नोट साट्न ब्याङ्क प्रबन्धक कृष्ण पन्थीको कार्यकक्षमा प्रवेश गरे। राष्ट्रिय वाणिज्य ब्याङ्क तामगास शाखा प्रबन्धक कृष्ण पन्थीले कर्मिक रूपमा मुलुक डिजिटल ब्याङ्किङ प्रविधिमा प्रवेश गरिसकेको बताए। अबको ब्याङ्किङ चाहिँ डिजिटल ब्याङ्किङ नै हो। साना सानादेखि लिएर ठुला ठुला पेमेन्टहरू पनि चाहिँ डिजिटल माध्यमबाट गर्नुपर्ने आजको आवश्यकता छ। यो दसैँको सिलसिलामा पनि अब खुद्राको त आवश्यकतै रह्यो। हामी धार्मिक रूपमा सांस्कृतिक रूपमा पनि होइन, ग्राहकको आवश्यकता त सोही अनुसार ब्याङ्कले पूर्ति गरेकै छ। त्यसको अलावा अब चाहिँ डिजिटल ब्याङ्किङबाट पनि दक्षिणा दिने कि पेमेन्ट गर्ने कि हो कि, र खाताको सङ्ख्या र नयाँ पुस्तालाई पनि ब्याङ्कमा आबद्ध गराउने कि हो कि, त्यस सन्दर्भ ग्राहकहरू पनि सचेत भएको ब्याङ्क पनि डिजिटल ब्याङ्किङलाई ग्राहकलाई शिक्षादेखि लिएर अरू चिजहरूमा पनि सहयोग गरेको देखिएको छ। त्यसका बावजुद पनि गुल्मीमा पछिल्लो एक महिनामा 1,77,00,000 रुपियाँ नयाँ नोट वितरण गरिएको उनले जानकारी दिए। हामी लगभग 1,77,00,000 मानिसहरू, हामीसँग पुरानाको स्टकहरू पनि थिएन, नयाँ नोटै पुराना। हामी विगत एक महिनादेखि जो प्रत्येक ग्राहकलाई हो कि 18,500 दरले 100 को 1 सेट, 50 को 1 सेट, 100 को 50 पछि 20 को 1 सेट, 10 को 1 सेट, 5 को 1 सेट गरेर 18,500 दरले हामी वितरण गरे। पछिल्लो चरण विश्वका कुनै पनि मुलुकबाट सिधै घर परिवारको खातामा पैसा पठाउन सकिने भएपछि र मोबाइल ब्याङ्किङ लगायतका अनलाइन सिस्टम सुरु गरिएपछि जिल्लामा भित्रिने रेमिटेन्सको पनि यकिन तथ्याङ्क ब्याङ्कहरूमा रहन छाडेको छ। एनएमबी ब्याङ्क तामगास शाखा प्रमुख प्रवीण अधिकारी बताउँछन्। उनले पनि अब नगद आदान प्रदानका दिन सकिएको र डिजिटल मार्फत करोडौं अरबौं कारोबार सुरु हुन थालेको बताए। अहिले अब पछिल्लो समय नेपाली ब्याङ्किङहरूमा पोस्ट कोभिड पश्चात चाहिँ अनलाइन ट्रान्जेक्सनहरूको चाहिँ कारोबारहरू चाहिँ एकदमै बढ्दै गएको छ। पछिल्लो समय राष्ट्रिय ब्याङ्कको डाटा अनुसार पनि एक महिनामा 42,000,000,000 बढी ट्रान्जेक्सन चाहिँ तपाईँको अनलाइन चाहिँ ट्रान्जेक्सन भएको देखिन्छ। अहिले अब सम्पूर्ण कारोबारहरू हाम्रो ग्राहक महानुभावहरू चाहिँ कारोबारको लागि ब्याङ्कसम्म चाहिँ भिजिट गर्नु नपर्ने, हाम्रो मोबाइल ब्याङ्किङ सेवाहरू इएनएमबी ओम्नी च्यानल बेस्ड ब्याङ्किङ छ हाम्रो चाहिँ, जुन चाहिँ नेपालमै चाहिँ नयाँ नौलो सुरुवात हो चाहिँ यो कस्टमरहरूको चाहिँ ब्याङ्किङ एक्सपिरियन्सलाई चाहिँ यसले चाहिँ अलिक सहज बनाएको छ। अझ तामगासको एउटा ब्याङ्कले त दसैँमा टिकाको दक्षिणा समेत फोनबाटै दिने कार्यक्रम अगाडि सारेको छ। तामगासको साइन रेसुङ्गा ब्याङ्कले त्यस्तो कार्यक्रम अगाडि सारेको हो। यो दसैँ साइन रेसुङ्गा स्मार्ट मोबाइल ब्याङ्किङको साथमा आशीर्वाद शिरमा दक्षिणा हातमा यस्तो स्लोगान मार्फत डिजिटल दसैँ मनाउने अभियान सुरु गरेको छ। यो कहाँबाट कहाँ पुगिसक्यो? हाम्रै जान्दा नगद कारोबारका लागि एक हातले देना एक हातले लेना हुन्थ्यो। राज्य टिभीका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।